विपन्न परिवार जसको चाहिँ आफ्नो लोग्ने पनि हराउनु भएको थियो हस्पिटलबाटै है, उहाँ गरिबको घर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि थापाको तर्फबाट घरको शिलान्यास कार्यक्रम हुँदैछ र आजदेखि यो घर सुरु हुन लागिरहेको छ बनिनु र धन्यवाद दिनुपर्छ हाम्रो अध्यक्ष ज्यूलाई सम्पूर्ण हाम्रो 243 चुनभट्टी ब्लक अन्तर्गत यो अप्पर 2 नम्बरको दृश्य हो त्यो मिठाई पनि राखिदिनु पर्छ एक दुईवटा खोलेर लुल पेलु त्यो राख्नु पर्छ के भएर यसरी फुटाउनु ल र विशेष आज यो 243 बुथ निवासी है श्रीमती सुशीला राईको घरको जीर्ण अवस्थालाई मध्यनजर राखेर हाम्रा स्थानीय बुथ लेभलका साथीहरूले बुथ लेभलका हाम्रा कर्मठ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कर्मठ सदस्यहरूले जुन सन्देश भागो प्रम अध्यक्ष श्रीमान अनित थापाज्यू समक्ष जुन साँचो खबर उहाँको जुन जीर्ण अवस्थामा रहेको घरको खबर जुन उहाँ पुऱ्याए बापत आज उहाँको दिशानिर्देशमा आजदेखि नै उहाँको यस घर सुरु गर्ने उहाँले जुन सुझाव दिनुभयो त्यसको निम्ति हामी सम्पूर्ण किन्दारे मानवी समष्टिको पक्षबाट साथै 243 बुथ लगायत हामी सम्पूर्ण 2 नम्बरवासीको पक्षबाट उहाँप्रति आभार व्यक्त गर्छौँ र उहाँको हामी सबैजनाले आज यस पूजामा उहाँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दै आजदेखि उहाँको घर सुरु गर्न लागिरहेको छौँ र घर हाम्रो बहिनी सुशीला राईको घर बनेर गइरहेको छ। धन्यवाद। अब सुशीला राईको घर चाहिँ अब धेरै जरुरी नै थियो। उहाँको हस्बेन्ड पनि मिसिङ भएको थियो होइन, अनि थापाज्यूले हामीलाई उसको हस्बेन्ड खोज्नुमा उयो सहयोग पनि गर्नुभयो। अन्त उहाँको चाहिँ 2 नानी थियो, उहाँलाई हामीले अनित थापाज्यू सरलाई भेटेर कुरा गर्दाखेरि आज उहाँको घर सुरु हुन गइरहेको छ। त्यसमा हामी अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। हाम्रो अप्पर 2 नम्बर बस्तीको सबै उयो सर्भिसहरू भनौँ है, जनताको पक्षबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँको घर सुरु हुन गइरहेकोमा है। बुथ अधीनस्थ यो चुनभट्टी ब्लक 2 नम्बर बस्ती अप्पर 2 नम्बर बस्तीको यो अहिले नजारा देखिरहनु भएको छ है। यो हामी सुशीला राई जसको चाहिँ हस्बेन्ड पनि हस्पिटलबाट एउटा बिमारीको अवस्थामा हस्पिटलबाट हराउनु भएको थियो र उहाँको घर एकदमै जीर्ण अवस्थामा तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर खिड्किरहनु नभएको यो प्लास्टिकले बारेको है, तर हामीले यो घरको निम्ति चाहिँ हामी सबैजना मिलेर चाहिँ हामीले अनित थापाज्यूलाई उहाँसँग चाहिँ हामीले एउटा गुहार लगाएको थियौँ कि सुशीला राईको घर बनाइदिनुपर्छ दादा भन्दाखेरि, र उहाँले चाहिँ एकदमै उहाँलाई अब एउटा धन्यवाद दिन चाहन्छौँ हामी कि आज दिन नै
सुशीला राई यो अप्पर दुई नम्बर बस्ती सुशीला राई को घर चाहिँ आजदेखिको नै उहाँले सुरु गर्ने एउटा हामीलाई दिशा निर्देश दिएको हुँदा उहाँलाई हामी 243 बुथ दुई नम्बर बस्ती सम्पूर्ण हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा परिवारलाई हामी धन्यवाद दिन हामी उहाँलाई एकदमै धन्यवाद दिन नमस्ते अमित थापाजीलाई धन्यवाद गर्दैछु मेरो घर पनि दिनुभएकोमा हो मैले धेरै जग्गातिर उयो गरिसकेको थिएँ बन्नेन त्यही भएर अमित थापाजीलाई चाहिँ धन्यवाद छ मेरो घर पनि दिनुभएकोमा